हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आज कपाल काट्न जानु भएको गाइज। मलेसियामा अब कपाल काटेर आउँछु। त्यो लामो बस्यो कपाल कस्तो हुन्छ कपाल काटेपछि भेटौँला नि। हुन्छ एकछिनमा म कपाल काटेर आउँछु। सुमन्यातिर जानुपर्छ कपाल काट्नलाई। टाढै छ ठाउँ। स्कुटीमा जानु लाग्यो। कम्पनीको एकजना अङ्कल छ, उसँग जानु लाग्यो। कपाल काटेर आउँछु है गाइज। कस्तो देखिन्छ नि भन्नु होला है। वेट ल ओके आज त यता काम हुँदैछ क्या सायद, त्यही भएर गाडीहरू सब पार्क गरेको साइडमा आवाज राम्ररी आएको छैन होला। त्यही पनि हजुरहरूलाई हेर्न सक्नुहुन्छ गाइस। मलेसियाको घरहरू यस्तो हुन्छ, राम्रो हुन्छ। हाम्रो गाउँघरतिर त्यही पनि राम्रो छ। यो है मलेसियाको भ्यू हेर्नु सबैले। हामी मेन रोडमा घुम्दैछौँ। मेन रोडमा गएपछि म लगाइदिन्छु। गाइज फाइनली हामी अब सुमन्या पुग्न लाग्यौँ। पुग्ने भए म हजुरलाई फेरि आउनेछु। ल फाइनली गाइज हामीहरू सुमन्या बजार आइसक्यौँ। अब मेरो कपाल काट्ने ठाउँमा पनि पुग्न लागिसक्यौँ। अब एक सेकेन्डमा आइपुग्नु गाइज फाइनली कपाल काटेर आएको। ओके ओके भेरी गुड। सिक्यो ओके। कपाल काटेर आएको कस्तो देखिरहेको छ गाइज कमेन्ट गरिदिनु होला है। हेन्डसम देखिरहेको र जहाँसम्म लाग्छ चाइनिज स्टाइलको। ल भनिदिनु होला एकचोटि कस्तो छ गाइस। हेर्न सक्नुहुन्छ सबै चाइनिज बस्ती हो। चाइनिज बस्ती यस्तो छ मलेसियाको चाइनिज बस्ती। यस्तो छ चाइनिज बस्ती। मलेसिया त्यति विकास भए जस्तो मानिँदैन। चाइनिज गाउँ यस्तो मलेसियाकै यस्तो रहेको छ गाइस। यो चाहिँ सुमन्या बजार मेन क्रिकेट स्टेडियम भनौँ न, भलिबल सबै फुटबल ग्राउन्डै हो। सुमन्या बजार मलेसियाको यस्तो रहेको छ। यो ग्राउन्ड चाहिँ फुटबल खेल्नको लागि केटाहरू यहाँ आउने गर्छन् कहिलेकाहीँ। यस्तो रहेको छ। अब सायद हामीहरू नेपाली रेस्टुरेन्ट जान्छौँ होला। म नेपाली रेस्टुरेन्ट गएर हजुरहरूलाई भेट्नेछु नि। ल म एकछिनमा नेपाली रेस्टुरेन्टमा पुगेपछि आउने छु गाइज। हेर्नुहोस् मार्केटै यो कस्तो लागिरहेको छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। फाइनली गाइज अहिले हामी नेपाली रेस्टुरेन्टमा मैले 2टा बियर खाइसकेको छु। अलिअलि लागिरहेको छ मलाई। यहाँको माहौल अहिले अलि रमाइलो छ। धेरैजना मान्छे भएको हुनाले मैले यहाँको राम्ररी भिडियो गर्न पाएन। त्यसको लागि सरी हजुरहरूलाई। हाम्रो यस्तो छ नेपाल रेस्टुरेन्ट यहाँको यस्तो छ। हल्का राम्रो छैन, त्यस्तो राम्रो पनि छैन राम्रो पनि छैन, हल्का हल्का ठिकै छ भनौँ। यस्तो रहेको छ। अलिकति अघि मान्छे धेरै भएको हुनाले सुरुमा मैले भिडियो गर्न पाएन, त्यसको लागि सरी। अहिले हामी अब यो बियर 2टा खाएको, अलिकति धेरै दिनपछि खाएको, अलिकति लाग्यो जस्तो भयो। अब मेरो अहिले अब बाहिर निस्किनु बेला म हजुरहरूलाई एकछिन भेट्नेछु नि। ल अहिले एकछिनमा केही भयो बिचमा म आउनेछु। ल साथीभाइहरू आज नेपाली रेस्टुरेन्ट नयाँ रमाइलो भइरहेछ।
गाइज अब हामीहरू अब नेपाली रेस्टुरेन्ट आएर रमाइलो गरेको अब कपाल पनि काटिसकेको अब हामी अर्को भ्लगमा आएर हजुरहरूसँग भेट्नेछौँ। आजलाई यति नै भ्लग गाइज। ल अर्को भ्लगमा भेट्नेछौँ गाइज। ल लेट्स गो।